Hello, this is me, Liza Rai, and you are watching Kya Ramailo TV. Thank you. नमस्कार अनि हार्दिक स्वागत छ क्या रमाइलो टिभी हेर्दै हुनुहुन्छ तपाईँ साथमा श्रीमान प्रणव. आज क्या रमाइलो टिभी आइपुगेको छ हेटौँडामा. हेटौँडामा यतिखेर दोस्रो जर्नलिजम अवार्ड 2076 भइरहेको छ, जसलाई न्यू मिडिया एकाडेमी हेटौँडाले प्रस्तुत गरिरहेको छ. यतिखेर हेटौँडाका सम्पूर्ण सञ्चारकर्मीहरू एकै माहौलमा भेला भएका छन्. यही भेलाका बिचमा सञ्चारकर्मीहरूको अवार्ड वितरण सँगसँगै गायक प्रकाश सपुत र काजल गुरुङले माहौल पनि तताए. यसैबिचमा आज हामी तपाईँलाई एक रिपोर्ट प्रस्तुत गर्छौँ. दोस्रो हेटौँडा जर्नलिजम अवार्ड जुन आयोजना गरेको थियो न्यू मिडिया एकाडेमीले, यो अवार्डको केही झलकहरू र त्यसको सँगसँगै प्रकाश सपुतसँग गरेको एक्सक्लुसिभ कुराकानी, अहिलेका चर्चित गायलबन्दी गायक प्रकाश सपुतसँगको एक्सक्लुसिभ कुराकानी, कपिराइटका विषयमा पनि कुराकानी, लगायतका कुराकानी समेट्नेछौँ. अबको क्रममा पनि केही सर्ट एन्ड स्विट फुटेज क्लिप्सहरू, त्यस पछाडि प्रकाश सपुतसँगको एक्सक्लुसिभ कुराकानी. मात्र क्या रमाइलो टिभीमा हाम्रो यस च्यानललाई लाइक कमेन्ट र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोस्. दर्शक आज तपाईँहरूसँग हामी एउटा यस्तो चर्चित गायकसँगको कुराकानी आधारमा प्रस्तुत गर्दैछौँ. जो गायक पनि हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ, निर्देशक पनि हुनुहुन्छ, सङ्गीतकार पनि हुनुहुन्छ, धेरै नामले परिचित हुनुहुन्छ. अहिलेको पपुलर गायक हुनुहुन्छ गलबन्दी. अहिले एकदमै चर्चित गीत भयो र गलबन्दीभन्दा अगाडि धेरै गीत उहाँको पपुलर भइसकेका छन्. बोल माया बोला यो एकदमै चर्चित गीत हो र यस्तै अर्को ब्याटल गीत पनि उहाँको चर्चित भएको छ. धेरै हिट नम्बरहरू रहेका छन् उहाँको. गायक प्रकाश सपुतसँग यहाँमा हामी कुराकानी गर्न गइरहेका छौँ. स्वागत छ प्रकाश. थ्याङ्क यू सो मच मिडा सर. हेटौँडा हेर्नुहोस् सम्पूर्ण दर्शकमा मेरो नमस्ते. कस्तो लाग्यो हेटौँडा हिट लाग्यो, कस्तो लाग्यो? मौसम त हिँड्नै छ, मतलब अब यो होइन गर्मीको सिजन पनि हो. तर कस्तो भइदियो भने ठ्याक्कै हामी हेटौँडा प्रवेश पनि गर्ने हजुर, अनि हल्का वर्षा पनि हुने, सो पानीले स्वागत गरे जस्तो महसुस भयो. हजुर, तपाईँको हेटौँडा चाहिँ यो सेकेन्ड टाइम होइन? म पहिला चाहिँ म बाटोमा हुँदाखेरि एउटा एनजिओमा काम गर्थेँ, अनि त्यसको चाहिँ एउटा यो शैक्षिक सम्बन्धी एउटा सानो के ग्यादरिङ थियो, मतलब यहीँनिर हो भन्ने चाहिँ मलाई त्यस्तो याद छैन. तर म त्यसको लागि आएको थिएँ एकपटक. एकपटक चाहिँ एउटा हाम्रो एउटा ब्रान्डको सामान्य टुरमा यता कता चोकतिर हामीले सानो एउटा प्रोग्राम गरेको थियौँ. सो यो थर्ड टाइम हो, तर फर्मल्ली चाहिँ हेटौँडा एउटा एउटा ग्रान्ड सोको लागि चाहिँ फर्स्ट टाइम हो. कस्तो भयो पर्फर्मेन्स? कतिको मन परायो भने त अब तपाईँको तन्देरीदेखि युवती होइन, अब वृद्ध सबै तपाईँको फ्यान हुन्छ, तपाईँको गीत पनि त्यस्तै खालको छ होइन. कस्तो भयो हेटौँडाको यो आजको पर्फर्मेन्स चाहिँ? अब हामीले न्यू मिडियाले चाहिँ जर्नलिज्महरूलाई अवार्ड दिने कार्यक्रम हासिल गर्नु रहेछ होइन, अनि त्यहीमा चाहिँ जो अब जर्नलिज्ममा पत्रकार साथीहरू अथवा त्योसँग रिलेटेड कुराहरू भनेको के हो भने उहाँले चाहिँ हाम्रो हरेक गतिविधिहरू थाहा पाइराख्नुहुन्छ. हजुर, हाम्रो गीतहरू कस्तो आयो के आयो, एउटा अडियन्सको रूपमा पनि उहाँहरू हुन्छ, एउटा जजको रूपमा पनि हुनुहुन्छ. सो उहाँको अगाडि पर्फर्म गर्दा थोरै नर्भस पनि थिएँ म होइन, तर चाहिँ अलमोस्ट जस्तै एउटा सामान्य अडियन्सले सबै गीतहरू नसुनेको हुनुहुन्छ, तर उहाँलाई धेरै गीतहरू थाहा हुन्छ नि त. त्यसले गर्दाखेरि एकदम रमाइलो भयो, अनि इन्डोर प्रोग्राम मलाई रमाइलो पनि लाग्छ किनभने मान्छेहरूसँग एकदम नजिक बाटो चाहिँ उयो गर्न पाइन्छ नि त. सो सबैजनाले इन्जोय गर्नुभयो जस्तो लाग्छ, र हामीले पनि मेरो तर्फबाट चाहिँ जस्तो बेस दिने प्रयास गर्छ. हजुर, अब तपाईँको धेरै गीतहरू चाहिँ बोला माया बोला होइन एकदमै हिट नम्बर, एकदमै धेरैले तन्नेरीले भन्दा पनि अझ वृद्ध वृद्ध धेरै मन पराएको, त्योभन्दा पनि तन्नेरीले पछि धेरै मन पराए होइन. त्यसपछि ब्याटल गीत आयो तपाईँको दुर होइन, रकिङ होइन, अलिक पछि आयो तपाईँको पछि गलबन्दी आयो होइन. तपाईँको यस्ता प्रकारका गीतहरू, यो ढुकुटी चाहिँ कसरी तपाईँले सिर्जन गर्नुभएको छ? कतिको ढुकुटी छ? ढुकुटी भनेको हाम्रो समाज नै हो होइन. जस्तो अब मेरो पेसा नै त्यही भएपछि त मैले अब
म हरेक समय त्यही सोचेर बसिरहेको हुन्छ. जस्तो आजको मितिसम्म मेरो कलाकारिता बाहेक अरू पेसा छैन. चाहिँ बेच्ने व्यवसाय गर्ने अथवा कतै पार्ट टाइम जागिर खाने अथवा यताउति तामथुम केही हुन्छ नि त. मैले अहिलेसम्म त्यस्तो केही पनि सोचेको छैन. मेरो एभ्री टाइम मान्छेहरूसँग कति समय हुन्छ भन्नुहोस् त, 24 घन्टा हुन्छ दिनमा. र त्यो दिनमा 24 घन्टा हामी कति अब 8 घन्टा सुताउँला होइन. बाइकी चाहिँ बाइकी समय अब केही समय परिवार यताउति सामान्य काम आफ्नो चाहिँ रेगुलर नित्य कर्म हुन्छ होला. त्यसबाहेकको समय मैले गीत सङ्गीतमा लगाइरहेको छु होइन. 365 दिन दिनको 12-15 घन्टा मैले गीत सङ्गीतको बारेमा सोचिरहेको छु. जति पनि गीतहरू आएको छ नि ती गीतहरू टिपिकल नेपाली पर्न होइन, पुरानो पुरानो संस्कृतिका जोडिएका भाषाहरू होइन, ग्रामीण भेगका मर्महरू, दुःख सुखका कुराहरू हुन्छन् ती दुःख सुखका कुरा, ती पुरानो ग्रामीण भेगका कुराहरू सिर्जनाहरू सिर्जना गर्न चाहिँ तपाईँले मेम्बरसिप भन्नु परिवारसँग केही सोध्नुभयो कि अथवा ग्रामीण भेगमा केही कुराहरू सोध्नुभएको छ कि कसरी सिर्जना गर्नुभयो भने पहिलो कुरा त म केही सामान साथीबाट ती ती कुराहरू प्रत्यक्ष देख्ने आएँ होइन. जस्तो कि अब पैसा लाग्दाखेरि चाहिँ अब हामीले धानको बिउ रोप्दै गर्दा गीत गाउँदै गरेको, कोदो रोप्दै गर्दा गीत गाउँदै गरेको, धान रोप्दै गर्दा पछाडि भएको गाउँदै गरेको, फेरि अब त्यो तिज आउँछ तिजकै गीतहरू गुनगुनाएको, अहिले चाहिँ दसैँ तिहार आउँछ दसैँमा दसैँका गीतहरू, तिहारमा देउसी भैलो खेलेको, कोही परदेशी आयो भने उसको नाममा चाहिँ भेट गरेर गीत गाएको, रमाइलो गरेको, अनि कुनै पूजा आएर मैले भजन कीर्तन गरेको, कसैको बिहे हुँदाखेरि रतुले गाएको, मतलब यो सबै साङ्गीतिक गतिविधिमा म त्यो त्यो सामान्य जीवनयापन मान्छेहरूको त्यो रहन्छन् बाट म हुर्किदेखि आएँ. अहिले अहिले हाम्रो पुस्तक चाहिँ त्यो हो नि, एउटा एक किसिमको भागीदारी पुस्तक पनि होइन. मतलब त्यो खालको एउटा मौलिकता टिपिकाले थियो, त्यो दुःख पनि देख्यौँ. तर अहिलेको जुन प्रकृति र मान्छेहरूको त्यो एउटा सोच अथवा त्यो समाजको परिवर्तन छ त्यो पनि देख्ने मौका पाएँ. अनि सो मैले त्यो समाजबाट हुर्किएको हुनाले पनि सायद सूक्ष्म ढङ्गबाट मेरो दिमागमा कहीँ न कहीँ ती छ त्यो बाल्यकालका स्मरणहरू, त्यो समाजको गतिविधि, त्यो सङ्गीत साहित्यिक माहौल मेरो दिमागमा बसिरहेको छ. म त्यसलाई अहिले चाहिँ बिस्तारै बिस्तारै गर्दैछु. अब यो अहिले पछिल्लो होइन दरबन्दी एकदमै गीत होइन, तपाईँ हेर्सँगै तपाईँले भएको मोडल भाइकोमा अझ हेर्सै मोडल हुनुभयो होइन. गीतले चाहिँ यो गीत चाहिँ सिर्जना गर्दाखेरिको सम्झना, तपाईँले यो गीतलाई सिर्जना गरेर यति पपुलर होला, हुन त आफ्नो जन्माको सन्तान तयार हुन्छ सबैलाई होइन, यति यति पपुलर होला भने कतिको च्यालेन्ज लाग्यो तपाईँलाई? मैले यस्तो धेरै सोचेको थिएँ. अब हामीले कामहरू गरिरहेको थियो होइन. अब त्यसमा मैले अब यो 2 वर्ष अवधिमा धेरैवटा गीत गरेको तर मान्छेले के के याद छ मैले थियो बोला माया गो भन्ने थियो. यो विषयमा मैले धेरैवटा काम गरेको छु होइन. मतलब त्यो हिसाबले एउटा सचेतन नियमित रूपमा काम गर्दै जाने हो. मैले हिन्दूबाट पनि यस्तो मेरा जो नियमित अडियन्सहरू छन् जसले ब्याट्री सुनिरहनु भएको छ, बोला माया सुनिरहनु भएको छ, उहाँलाई यो गीत पनि एउटा नयाँ निकालेछ राम्रै गरेछ भन्ने खालको त हुन्छ. तपाईँले फर्म निकाल्दाखेरि चाहिँ होइन तपाईँ सुरुमा नजर पनि हाल्यौँ होइन, अब रोप्ने त्यसपछि रोपमेल गर्ने त्यसपछि यसको फल यही बेला आउँछ भने कता कता थाहा हुन्छ. तपाईँ जति पनि गीत तपाईँ मैले हेरिरहेको छु होइन, तपाईँको गीत स्टार्टिङदेखि तपाईँले होइन त्यो लिरिक्स यहाँदेखि होस् अथवा भनौँ तपाईँको त्यहाँ सुटिङ गराएको होस् अथवा गाउँदाखेरि होस् सबै कुरा हेक्का राखेर तपाईँको भिजन ठिक्क तयार आउँछ कि होइन. त्यो चलाखाने कसरी आउँछ? होइन त्यो चाहिँ मलाई अलिकति त्यो अब मेकिङमा रुचि भएर पनि होला. मैले पहिला अडियो गरेर अब गीत पाइरहेको अब भिडियो के गराउनु होला भनेर अब हजुर मैले चाहिँ अडियो र भिडियोको काम सँगसँगै अगाडि बढाउँ. त्यही भएर पहिला म कथा तयार गर्छु के माथि काम गर्ने के कन्टेन्ट. जस्तो ब्याटल वार गर्दाखेरि पनि एउटा चाहिँ फिल्डमा भेट भएर दुईजना झगडा गरेको ठाउँमा मतलब मेरो घर भनिन्थ्यो गरी होइन यताउति भन्ने झगडा गरेको गोलामाएर पनि एउटा चाहिँ प्रदेश चाहिँ मेरो सानैबाट ठुलो ठुलो हुँदासम्म त्यो प्रदेश गरेर त्यो भएर आएसम्म अब त्यो पहिला कल्पनिकमा आउँदा पनि हामी मैले चाहिँ त्यो त्यो शैलीलाई कन्टिन्यू गरिरहेको छु. मतलब कथा पनि एउटा स्टोरी टेलिङ सुन्ने तर कथा पनि त्यसमा म्युजिक भन्ने काम पनि गरेको छ. त्यसले गर्दाखेरि मान्छेहरू अहिले त धेरै त सुन्ने मात्रै हुँदा हेर्ने पनि हुन्छ. अब हेर्ने मान्छेहरू चाहिँ छलङ्ग हुन्थ्यो चाहिँ के भन्दा खोजेको हुन्छ. कहिले गीत गर्छु भने हामी सुनिरहन्छौँ त्यसको त्यसको पनि छुट्टै मजा छ. गीत आफैमा पूर्ण हुनुपर्छ, गीतलाई फेरि अर्को अर्का लगाइरहनु पर्दैन यस्तो भन्न खोजेको हो भनेर गीतलाई डेफिनेसन दिइरहनु पर्दैन भन्ने चाहिँ त्यो एकदमै सही हो. कसै पछिसम्म दर्शकहरू बढिरहनु भएको छ, सुन्ने एउटा हेर्नेहरू धेरै हुनुहुन्छ. उहाँको लागि चाहिँ त्यसरी छ्याङ्ग देखाइदियो भने चाहिँ उहाँलाई बुझ्नुहुन्छ, उहाँलाई चित्त बुझ्छ जस्तो लाग्छ, उहाँलाई मनपर्छ. हजुर जस्तै हामीलाई अहिले हेरिरहनु भएको छ उहाँले गल्पनी त सुन्न एकदमै इन्ट्रेस्टिङ हुन्छ. यो एक दुई दिन हामी कुरा नै गरेका छौँ. एक दुई दिन सिङ्गल गर्नु
गरौँ चाहिँ मैले हेर्थेँ एउटा पुस्तकमा चाहिँ अब तिनचोटि भ्याएँ राज्यमा जस्तो धेरै सो पनि गरेको छु गरौँदेखि पछाडि पोखरा बाली मेरो थियो त्यस्तो सो चाहिँ यहाँ चाहिँ मैले यति धेरै मलाई कस्तो हाम्रो बस्तीतिर यो अलिक मजबुत हुनु पऱ्यो होइन अनि हाम्रो अझै छ त्यति हुनुहुन्न कि होइन दुई सुन्नु हुनु कि भन्ने खालको अलिकति कन्फ्युज लेभल लो पनि हुने रहेछ हजुर तर म आफ्नो गलत भएछु असाध्यै गुरु किन्ने असाध्यै डिस्काउन्ट किन्ने कन्सेन्ट हुनुभएछ त्यही समस्या एउटा र म तिनचोटि चाहिँ स्टेटमा जाँदा जस्तो अलिकति अलिक ट्र्याक पनि भएको छ त्यही पनि म ट्राई गर्छु अनि यो घरबन्दीको चाहिँ अहिले पछिल्लो समय होइन यो फेसबुकमा चाहिँ यो के अरे अर्काको गीत चोरी भयो कहीँबाट साबार भयो समुदायको गीतहरूसँग मिल्यो भनेर पनि विभिन्न त्यहाँ टिका टिप्पणी हुनु हो नि त टिका टिप्पणी हुन्छ राम्रो पनि टिका टिप्पणी हुने हो होइन यसलाई हामी कुन रूपमा लिनु पर्दछ होइन मैले चाहिँ जस्तो समुदाय सर अग्रज हुनुहुन्छ निजी हुनुहुन्छ होइन जस्तो यदि उहाँलाई त्यस्तो खालको फिल भएको छ भने अब मैले मतलब हुन्छ नि अब खण्डन गरेर अब गर्दाखेरि उहाँको त्यो चाहिँ आत्मसम्मानमा ठेस पुग्न सक्छ अब यति अब के जस्तो गीत सुरुबाटै अब वान भ्युजबाटै मान्छेहरूले हेरिरहेको हुन्छ इन्सिडेन्ट गरिरहेको हुन्छ त्यहाँ मैले अब त्यो बिस हजारभन्दा बढी कमेन्ट छ त्यहाँ कहिलेर पनि त्यो कमेन्ट मतलब गीतको कुरा उठेको छैन होइन अब लामो समय हामी मिडियामा पनि गयौँ कहिले कसैले पनि त्यो कुरा उठ्नु भएको छैन त्यही अचानक यो कुरा कहाँबाट आयो कसरी आयो होइन अब गीतहरू त लोकगीतहरू प्रायः अब मेलोडीहरू एक किसिमले कतै कतै सुनेको जस्तो हुन्छ नै होइन कतै कतै मिल्छन् गीतहरू त कतै मिल्छन् नै तर अब जस्तो कतिपयले चोरी गरेको भूगो गरेको भन्ने कुराहरू गरिरहनु भएको छ अब त्यो कस्तो भने चाहिँ अब त्यहाँ तपाईँ सामु त्यो कुरा चाहिँ आएको छैन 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 फर्मल्ली मेरो कुरा आएको छैन सो मैले यो कुरामा यदि अब समुदाय सरले चाहिँ मलाई भन्नुभयो अथवा भाइ तपाईँले चाहिँ यस्तो गर्नुभएछ भन्नुभयो भने चाहिँ त्यो छुट्टै कुरा हो अनि उहाँसँग कसरी प्रस्तुत हुने त्यो विषयमा हो तर टिका टिप्पणी त मान्छेहरू अब चन्द्रमालाई पनि दान भन्छ भगवान्लाई पनि दान गर्छ सो अब उहाँले भन्नुहुन्छ अब अडियन्सहरूले आफ्नो विचार राख्न पाउनुहुन्छ हजुर आखिरीमा जज भनेको त दर्शक सुरक्षा हुन्छ होइन सो अब सबैजनाले अब तै पनि एउटा चाहिँ कुनै पनि व्यक्तिलाई एउटा गर्न चाहने मान्छेलाई सृजनशील मान्छेलाई कोसिस गरिरहेको मान्छेलाई अब हतोत्साहित नै हुने गरी तपाईँहरूले चाहिँ त्यस्तो अब हुन्छ नि प्रार नै गर्ने गरी चाहिँ नगरिदिनुहोस् अब तर तपाईँले आफ्नो विचार राख्न पाउनुहुन्छ मैले चाहिँ आफ्नो विचार चाहिँ यदि राख्नु पऱ्यो भने अथवा सम्बन्धित ठाउँमा अझै अब उहाँहरूसँग सम्बन्धित चर्चकसँग उहाँहरूसँग औपचारिक रूपमा कुरा गरेर मात्रै यो कुराहरू बाहिर हुन्छु अहिले चाहिँ मतलब हुन्छ नि यो टिका टिप्पणीहरूमा इन्जोय गरिरहेको छु मात्र मान्छेहरूले मान्छेहरूले चाहिँ चासो दिइरहेछन् होइन एटलिस्ट प्रकाश सपोर्टलाई हाम्रो सृजनामाथि मान्छेहरू आफ्नो उपस्थिति जनाइरहनु भएको छ त्यो एउटा सिङ्गल गीत सङ्गीतको लागि पनि राम्रो कुरा हो कि मान्छे नि त ल इफ यो भाका कति जुटेको रहेछ मैले कति गरिरहेछु भने पनि अर्को चोटिलाई सचेत हुन्छ अर्को सचेत हुन्छ एटलिस्ट गीत सङ्गीतप्रति मान्छेहरूको चासो त बढ्यो
भइरहेको छ होइन, यसलाई यो समग्रतामा हेर्दाखेरि खुसी लागिरहेको छ होइन। अब टेक्निकली अब त्यो अब ढाका जुटेको नजुटेको भन्ने विषयमा चाहिँ औपचारिक रूपमा शम्भु सरसँग कुरा नभएसम्म मैले के भन्दिनँ। अब हामी कुराकानीको अन्तिम आइसकेका छौँ, कुरा चाहिँ तपाईँ थाक्नु भएको छ होइन। अब तपाईँ समय सन्दर्भका गीतहरू गर्नुहुन्छ होइन, अब असार लाग्न लाग्यो तपाईँको अब असारका गीतहरू आउँछ। अब हेरौँ, अलिकति सर्टेन टाइप छ होइन, समय कम छ, बरु तिसको लागि तयारी हुनसक्छ, ठ्याक्कै असारको लागि भनेर चाहिँ अब फेरि त्यही समस्या त्यही छ कि जस्तो असारी असार भन्ने बित्तिकै एउटै हो त गीत, हजुर असारे भएको भने एउटै हो, त्यसरी रेकर्ड गरौँ भने फेरि यहाँ यस्तै यस्तै कुराहरू निस्किरहेको हुन्छ। आफूले आफ्नो च्यालेन्ज भइरहेको छ तपाईँलाई, हाम्रो रेकर्ड गर्नु पर्दा छ होइन, के गर्ने त्यस्तो साह्रै प्रेसर फिल गरिरहेको छैन होइन, किनभने रेगुलर काम गर्ने हो, सबै कामहरू फेरि हिट हुन्छ भन्ने पनि हुँदैन होइन, कहिले कहिले धेरै कुराहरू मिल्नु पर्ने हुन्छ, सबै कतिले दर्शकलाई सोध्ला होइन, अब यो गलबन्दीबाट कति पैसा कमाएर पठाएर सक्छ त्यो भन्ला नि, त्यो भन्न सकिने आज छैन, अहिलेसम्म मैले ठ्याक्कै हेरेको छैन आजको मिटसम्म, किनभने गीत आएर बल्ल दोष गरेर दिनु त भयो हजुर। अब यो सोसियल मिडियाहरूको कारणले गीत छिटो फैलिन्छ कि, नेपालमा एउटा चुनौती र अवसर के छ भने राम्रो कुरा पनि छिटो फैलिन्छ, अहिले कतिसम्म पैसा कमाउनु सक्यो होला भनिन्छ नि, आएर चार पाँच लाख त्यस्तै त्यस्तै नै हो, र रेसियोमा अब 12-15 मिनटको गीतलाई अब 50-60 लाख 1 करोडसम्म जाँदाखेरि मलाई लाग्छ त्यही अब 4-5 लाख नै आएर धेरै हो, हजुर ऱ्याङ्गली भन्नुपर्दा, नत्र जस्तो बाहिर जति हल्ला सुनिन्छ नि त्यही रुटोबाट करोडै आउँछ, त्यो चाहिँ छ जस्तो मलाई लाग्छ। हजुर, थ्याङ्क यू सो मच, हेरेर आइदिनु भयो, आजसँग कुराकानी गर्ने धेरै धन्यवाद सर, थ्याङ्क यू सो मच, धन्यवाद सर। अनि तपाईँ क्या रमाइलो टिभी हेर्नुहुन्छ, यसलाई लाइक कमेन्ट सेयर अनि छ नि घन्टी बजाउनु न।